स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले ट्रिग्नोमेट्री पढिरहेका थियौं र ट्रिग्नोमेट्रीमा हामीहरुले केही सेक्सन्सहरु गर्यौं। हामीहरुले केही टाइपका क्वेशन्सहरु गर्यौं जसमा हामीहरुले बेसिक यसमा अब ट्रिग्नोमेट्रीमा पढ्नुपर्ने कुराहरु र तपाईहरुको यसमा हामीहरुले ट्रिग्नोमेट्रिक रेशियोजहरुको न्यूमेरिकल भ्यालु पनि हेर्यौं र त्यसमा हामीहरुले भ्यालुहरु जुन हामीहरुको भेरिफिकेसन्सहरु गर्नुपर्ने थियो, भेरिफाई गर्नुपर्ने थियो, त्यस्तो टाइपको क्वेशन्सहरु पनि गर्यौं। सो हामीहरु आज भने हामीहरुले यो भन्दा पहिले x को भ्यालु निकालेका थियौं। हामीहरुलाई इक्वेशन्सहरु दिइएको थियो र त्यहाँबाट हामीले x को भ्यालु पत्ता लगाएका थियौं। सो आज भने हामी थीटा को भ्यालु पत्ता लगाउने छौं। जस्तै इफ थीटा इज अ पोजिटिभ एक्युट एंगल हो भने फाइन्ड थीटा व्हेन sin 5 थीटा इज इक्वल्स टु cos 4 थीटा छ भने हामीहरुको थीटा को भ्यालु कति हुन्छ, थीटा को भ्यालु कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। जस्तै फर्स्ट अफ अल त अब हामीहरुको यो sin र cos दुईटै डिफरेन्ट फर्ममा छन्, एउटा sin छ एउटा cos छ। सो यदि हामीहरुले दुईटैलाई एउटै फर्ममा राख्न पाइदिएको भए सजिलो हुन्थ्यो हामीहरुलाई कम्पेयर गर्न, हैन। सो त्यसको मतलब हामी यहाँ sin 5 थीटा इज इक्वल्स टु sin 90 डिग्री माइनस 4 थीटा लेख्न सक्छौं। किन हामीहरुको यहाँ 90 डिग्री छ, यानी कि मल्टिपल्स अफ 90 को मल्टिपल्स अफ ऑड नम्बरमा पर्छ, जुनले गर्दा हामीहरुको रेशियो चेन्ज गराइदिन्छ। ठीक छ, रेशियो चेन्ज गराइदियो। हामीहरुले पढे अनुसार हामीहरुको यदि ऑड मल्टिपलमा छ भने त्यसले के गराइदिन्छ त हामीहरुको रेशियो चेन्ज गराइदिन्छ र हामीहरुको cos को रेशियो चेन्ज गराएर यसले दियो हामीहरुलाई sin मा। र त्यसैगरी अब हामीहरुको 90 डिग्री माइनस समथिङ एंगल 4 थीटा भनेको कति डिग्री हो त हामीहरुलाई थाहा छैन। 4 थीटा भनेको कुनै पनि एंगल हुन सक्छ, जति एंगल होस्, तर के छ त 90 डिग्री भन्दा सानो नै छ। सो अब हामीहरुको यहाँ 90 डिग्री माइनस थीटा भनेको अब कुनै पनि एंगल, अब यस्तो एंगल 90 डिग्री माइनस थीटा भन्ने बित्तिकै हामीहरुको एंगल कस्तो हुनु गयो त 90 डिग्री भन्दा सानो छ। सो त्यसको मतलब हामीहरुको यो कहाँ पर्यो त फर्स्ट क्वाड्रेन्टमा। ठीक छ, फर्स्ट क्वाड्रेन्टमा पर्यो। देन यदि फर्स्ट क्वाड्रेन्टमा पर्छ भने हामीहरुको फर्स्ट क्वाड्रेन्टमा छवटै रेशियोहरु, ट्रिग्नोमेट्रिक रेशियोहरु जुन हामीहरुको sin cos tan र cosec sec र cot जुन छवटा रेशियोहरु छ, ट्रिग्नोमेट्रिक रेशियोहरु छ, यो छवटा रेशियो नै के हुन्छ त पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा। सो त्यसैले हामीहरुको साइन पनि यहाँ के छ त पोजिटिभ छ। देन अब हामीहरुले यसलाई कम्पेयर गर्न सक्छौं। सो यो भने हामीहरुको 5 थीटा इज इक्वल्स टु 90 डिग्री माइनस 4 थीटा और यो भने हामीहरुको 5 थीटा प्लस 4 थीटा इज इक्वल्स टु 90 डिग्री। देन यो भने हामीहरुको 5 थीटा प्लस 4 थीटा 9 थीटा, 9 थीटा इज इक्वल्स टु 90 डिग्री। देयरफोर थीटा इज इक्वल्स टु 90 डिग्री डिवाइडेड बाइ 9, यो भने हामीहरुको 10 डिग्री। हामीहरुको थीटा एंगल भनेको कति डिग्री रहेछ त, यो त हामीहरुको 10 डिग्री रहेछ। सो रिक्वायर्ड भ्यालु अफ थीटा इज thus the required value of theta is 10 डिग्री। हामीहरुको थीटा को भ्यालु कति डिग्री रहेछ त, यो त हामीहरुको 10 डिग्री रहेछ। सो यसरी हामीहरुले भ्यालु क्याल्कुलेट गर्न सक्छौं। र त्यसैगरी हामीहरुको यहाँ अर्को एउटा क्वेशन हेरौं। हामीहरुको थीटा को भ्यालु पत्ता लगाउनको लागि जस्तै सिम्पल टाइपको क्वेशनहरु हेरौं है फर्स्ट अफ अल। सो अब हामी अर्को क्वेशन हेर्छौं, एउटा सिम्पल क्वेशन जस्तै sin थीटा इज इक्वल्स टु cos थीटा छ रे। sin थीटा इज इक्वल्स टु cos थीटा। ठीक छ, sin थीटा इज इक्वल्स टु cos थीटा छ भने यसमा पनि हामीहरुले के गर्नु पर्यो त सेम प्रोसेस। सो हामीहरुको यो हुने भयो sin थीटा इज इक्वल्स टु मैले sin थीटा लेख्न पाउँछु कतिखेर जब मेरो यहाँ 90 डिग्री माइनस थीटा हुन्छ। sin 90 डिग्री माइनस थीटा भन्नु र cos थीटा भन्नुमा
केही फरक छैन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। देन हामीहरूको यहाँ हुने भयो साइन साइन। सो हामीहरू यसको एंगललाई कम्पेयर गर्न सक्छौं। सो 90 डिग्री इज थीटा इज इक्वल्स टु 90 डिग्री माइनस थीटा। सो हामीहरूको राइट साइडमा भएको माइनस थीटालाई हामी लेफ्ट साइडमा ल्याउन सक्छौं र यो हुने भयो हामीहरूको थीटा प्लस थीटा इज इक्वल्स टु 90 डिग्री। ठीक छ। और यो हुने भयो हामीहरूको 2 थीटा इज इक्वल्स टु 90 डिग्री और थीटा इज इक्वल्स टु 90 डिग्री डिवाइडेड बाई 2 और यो हुने भयो हामीहरूको 45 डिग्री। सो हामीहरूको थीटा भनेको कति रहेछ त 45 डिग्री। र त्यसैगरी एउटा अर्को क्वेशन हेरौँ हामीहरूको यस्तै टाइपको। अब हामी साइन र कसको बाहेक अर्को एउटा लिन्छौं। सो tan इज इक्वल्स टु tan थीटा इज इक्वल्स टु cot थीटा छ। सो tan थीटा इज इक्वल्स टु cot थीटा हुन्छ भने हामीहरूको यहाँ थीटाको भ्यालु कति होला हामीहरूले क्याल्कुलेट गर्नुपर्ने छ हो कि हैन हो। सो हामीहरूलाई क्वेशनमा नै भनेको छ है। अर्को कुरा के भनेको छ भने क्वेशनमा नै भनिदिएको छ हामीहरूलाई the angle theta is a positive acute angle। यानी कि यदि हामीहरूको दुईटा थीटाको भ्यालु आयो भने हामीहरूको थीटाको भ्यालु दुईटा आयो भने हामीहरूले एक्युट एंगल वाला चाहिँ लिनुपर्ने हुन्छ। सो tan थीटा इज इक्वल्स टु cot थीटा छ भने अब यसलाई हामी गर्न सक्छौं के भने tan थीटा इज इक्वल्स टु अब हामीहरूले यहाँ चाहिँ कति डिग्री माइनस गर्ने त यहाँ पनि 90 डिग्री माइनस थीटा गर्छौं। सो अब हामीहरूको यहाँ सेम कुरा हो बुझ्नुपर्ने। यहाँ सेम हामीहरूको साइन र कसमा जस्तो छ प्रोसेस यहाँ पनि सेम हो। सो हामीहरूको साइन को tan को रेशियो यदि कन्भर्ट भयो भने कटमा जान्छ र कट को रेशियो tan मा जान्छ। सो यदि हामीहरूको अब 90 डिग्री माइनस थीटा भन्ने बित्तिकै फर्स्ट क्वाड्रेन्टमा पर्यो। ठीक छ। र 90 डिग्री भनेको हामीहरूको 90 को मल्टिपलमा हेर्दा अड नम्बरको मल्टिपलमा पर्छ। यानी कि 90 * 1 इज इक्वल्स टु 90 डिग्री। देन 1 भनेको हामीहरूको अड नम्बर छ। 90 * 1 इज इक्वल्स टु 90 डिग्री। 90 डिग्री भनेको त के रहेछ त 1 अड नम्बरको मल्टिपलमा पर्दो रहेछ। सो यो के भयो त हामीहरूको भन्नुको मतलब हामीहरूको यसले रेशियो चेन्ज गराउँछ। 90 डिग्रीले रेशियो चेन्ज गराउँछ। 180 डिग्रीले रेशियो चेन्ज गराउँछ त गराउँदैन। किन 2 को मल्टिपलमा पर्छ। 90 * 2 इज इक्वल्स टु 180 हुन्छ। सो हामीहरूको 90 * 2 हुन्छ भनेपछि 2 भनेको हामीहरूको इभन नम्बर हो। सो 2 इभन नम्बर हो भने हामीहरूको यसले रेशियो चेन्ज गराउँदैन। हामीले यसरी कुरा बुझ्नुपर्छ। देन हामीहरूको यहाँ हुने भयो अब थीटा इज इक्वल्स टु 90 डिग्री माइनस थीटा और हामीहरू माइनस थीटालाई लेफ्ट साइडमा ल्याउन सक्छौं। सो यो हुने भयो हामीहरूको थीटा प्लस थीटा इज इक्वल्स टु 90 डिग्री। देन और यो हुने भयो हामीहरूको 2 थीटा इज इक्वल्स टु 90 डिग्री। देयरफोर थीटा इज इक्वल्स टु 90 डिग्री डिवाइडेड बाई 2। देन यो हुने भयो हामीहरूको 45 डिग्री। Thus value of theta is 45 डिग्री। थीटा को भ्यालु कति रहेछ त 45 डिग्री रहेछ। सो त्यसैगरी अब हामीहरू यहाँ अर्को एउटा क्वेशन हेर्छौं। जस्तै हामीहरूसँग छ cot 3 थीटा इज इक्वल्स टु tan 7 थीटा। सो cot 3 थीटा इज इक्वल्स टु tan 7 थीटा भनेको जस्तै म tan लाई कटमा लिन्छु यहाँ। सो यो हुने भयो हामीहरूको cot 90 डिग्री माइनस 7 थीटा। ठीक छ। देन यो हुने भयो हामीहरूको cot 3 थीटा इज इक्वल्स टु cot 7 थीटा। देयरफोर यो हुने भयो हामीहरूको और 3 थीटा इज इक्वल्स टु यो हुने भयो हामीहरूको 3 थीटा इज इक्वल्स टु 90 डिग्री माइनस 7 थीटा। ठीक छ। देन माइनस 7 थीटालाई हामी लेफ्ट साइडमा ल्याउँ। सो लेफ्ट साइडमा ल्याउँदा यो हुने भयो हामीहरूको प्लस 7 थीटा इज इक्वल्स टु 90 डिग्री। सो 3 थीटा प्लस 7 थीटा 10 थीटा इज इक्वल्स टु 90 डिग्री।
or theta is equals to 90 degree divided by 10, therefore theta is equals to 9 degree. हामीहरुको थीटा को रिक्वायर्ड भ्यालु भनेको कति रहेछ त 9 डिग्री. सो त्यसै गरी एउटा अर्को क्वेशन हेरौं हामीहरुको यहाँ छ जस्तै 4 cos square theta plus 4 sin theta is equals to 5. सो क्वेशन छ हामीहरुको 4 cos square theta 4 cos square theta plus 4 sin theta is equals to 5. So यहाँ हामीहरुको जस्तै अब यसमा हामी के गर्न सक्छौं भने यो सबै टर्महरुलाई हामी एउटै साइडमा राखौं. जस्तै हामीहरुले एउटा रिलेसन पढेका छौं जस्तै sin square theta plus cos square theta भनेको के हुन्छ 1. ठीक छ. सो फर्स्ट अफ अल हामीहरु के गरौं भने यो cos square theta लाई छ नि sin square theta मा लियौं. सो यसलाई हामीहरुले यदि sin square theta मा लिन खोज्यौ भने कस्तो हुने भयो त यो हुने भयो हामीहरुको 4 into cos square theta को ठाउँमा 1 minus sin square theta हुने भयो. सो हामीहरुको 1 minus sin square theta plus 4 sin theta is equals to 5. ठीक छ. और 4 ले मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरुको 4 minus 4 sin square theta plus 4 sin theta is equals to 5. और यो हुने भयो हामीहरुको जस्तै मैले अब यहाँ हामीहरुको लेफ्ट साइडमा भएकोलाई मैले सबैलाई राइट साइडमा लिदिन्छु. सो सबैलाई राइट साइडमा लिदा यो हुने भयो हामीहरुको 4 sin square theta minus 4 sin theta plus 5 minus 4 और 4 sin square theta minus 4 sin theta plus 1 5 minus 4 1 is equals to 0. So जस्तै अब हामीहरुको यहाँ 4 sin square theta minus 4 sin theta plus 1 लाई हामी फ्याक्टराइज गर्न सक्छौं. जस्तै यसलाई फ्याक्टराइज गर्दा यो हुने भयो हामीहरुको 4 sin square theta minus 2 sin theta minus 2 sin theta plus 1 is equals to 0. So minus 2 into minus 2 plus 4 र त्यसै गरी minus 2 plus minus 2 यो हुने भयो हामीहरुको minus 4. और जस्तै यो फर्स्ट को दुईटा टर्मबाट यदि हामीहरुले 2 sin theta लाई कमन लिने हो भने यो यहाँ हामीहरुको के बस्ने भयो त यहाँ बस्ने भयो हामीहरुको 2 sin theta minus 1 र त्यसै गरी यहाँबाट यदि हामीहरुले minus 1 कमन लियौं भने यहाँ बस्ने भयो हामीहरुको 2 sin theta minus 1 is equals to 0. ठीक छ. और यहाँ हुने भयो हामीहरुको 2 sin theta minus 1 then 2 sin theta minus 1 is equals to 0. So हामीहरुको यहाँ त 2 sin theta minus 1 into 2 sin theta भयो. यसलाई हामी 2 sin theta minus 1 को होल स्क्वायर गर्न सक्छौं is equals to 0. So यो भनेको त हामीहरुको 2 sin theta minus 1 नै हो. ठीक छ. Then और यहाँ हुने भयो हामीहरुको sin theta is equals to 1 by 2. 1 by 2 भनेको हामीहरुको sin को कति भ्यालु भएपछि 1 by 2 हुन्छ त. सो sin theta is equals to sin 30 भएपछि हुन्छ जस्तो लाग्छ हौ हैन त. सो अब therefore theta is equals to हामीहरुको हुने भयो 30 डिग्री हैन त. सो द रिक्वायर्ड भ्यालु अफ theta is 30 डिग्री. देन त्यसै गरी हामीहरुको एउटा अर्को क्वेशन हेरौं होला यस्तै टाइपको हैन. सो जस्तै हामीहरुसँग छ यहाँ क्वेशन 6 sin square theta minus 11 sin theta then plus 4 is equals to 0. ठीक छ. देन यसलाई फ्याक्टराइज गरौँ हामी. सो जस्तै अब फ्याक्टराइज गर्दा 6 4 जा 24 हुने भयो. सो यसको भन्नुको मतलब मल्टिप्लाई गर्दा 24 आउनु पर्यो र त्यसै गरी प्लस माइनस गरेर यसको यहाँ के आउनु पर्यो त माइनस 11 आउनु पर्यो. भनेपछि यो हुन जान्छ हामीहरुको 6 sin square theta minus 8 sin theta minus 3 sin theta गरौँ होला.
+4 इज इक्वल्स टु 0। जस्तै अब मेरो -8 × -3 यो हुने भयो मेरो +24 र त्यसै गरी -8 + -3 यो हुने भयो मेरो -11 और यो दुईटा टर्मबाट कमन के हुन्छ कमन लिउँ है। सो यहाँबाट कमन लिन सक्छौं हामी 2 sin थीटा। सो 2 sin थीटा कमन लिँदा यहाँ बस्ने भयो हामीहरुको 3 sin थीटा -4 देन -1 कमन लिँदा यहाँबाट हामीहरुको यहाँ बस्ने भयो 3 sin थीटा -4 इज इक्वल्स टु 0। सो हामीहरुको यहाँबाट कमन आउने भयो फेरि 3 sin थीटा -4। सो 2 sin थीटा -1 इज इक्वल्स टु 0। सो अब हामीहरुको यहाँबाट त दुईटा भ्यालु आउने भयो थीटाको हैन त दुईटा भ्यालु आउने भयो है। सो हामीहरुको थीटाको दुईटा भ्यालु आउने भयो हैन त यहाँबाट। सो अब जस्तै either 3 sin थीटा इज इक्वल्स टु 4/3 ठीक छ और 2 sin थीटा इज इक्वल्स -1 इज इक्वल्स टु 0। सो हामीहरुको यहाँ यस्तो है यो 3 sin थीटा -4 इज इक्वल्स टु 0। सो हामीहरुको यो हुने भयो फर्स्ट अफ अल यसलाई सल्भ गरौँ न त। sin थीटा इज इक्वल्स टु यो हुने भयो हामीहरुको 4/3। सो 4/3 भनेको त हामीहरुको कुनै स्ट्यान्डर्ड एंगलको भ्यालु हो जस्तो त मलाई लागेन। जस्तै हामीहरु यसलाई के गर्न सक्छौं भने सो अब हामीहरुको यहाँतिर sin थीटा भनेको 4/3 आयो। अब के गर्ने होला त यो त हामीहरुको कुनै स्ट्यान्डर्ड एंगलको ट्रिग्नोमेट्रिक जुन हामीहरुको रेशियोको न्यूमेरिकल भ्यालु भनेर हामीले जुन यत्रो चार्ट बनाएर राखेका थियौ त्यसमा त यो नपर्ने भयो। तपाईहरुले त्यो चार्टमा एउटा कुरा विचार गर्नु भएको थियो त्यो चार्टमा नि जुन हामीहरुको ट्रिग्नोमेट्रिक रेशियोजहरुको न्यूमेरिकल भ्यालु छ त्यो चार्टमा हामीहरुको कुनै पनि भ्यालु 1 भन्दा माथि गएको छैन र -1 भन्दा यदि तपाईहरुले 180 डिग्री सम्म नै त्यसलाई माथि लाँदै जानु भयो भने कुनै पनि भ्यालु -1 भन्दा तल जाँदैन साइन र कसको लागि है फेरि यो साइन र कसको लागि। सो अब हामीहरुको साइन र कसको भ्यालु भनेको -1 देखि 1 को बीचमा मात्र लाई गर्छ यो भन्दा दायाँ बायाँ जाँदैन। सो अब यो कुरा किन जाँदैन भन्ने कुरा अब ग्राफ पढ्दा हामीहरुले साइन र कसको ग्राफ कस्तो हुन्छ त्यहाँ हेर्छौं र त्यतिखेर थाहा पाउँछौं कि हामीहरुले एक्ज्याक्टली किन जाँदैन यिनीहरुको ग्राफ कस्तो हुन्छ त्यहाँ हेर्नेछौं। सो अब हामीहरुको यो चाहिँ नट पोसिबल हो नट पोसिबल हैन। सो और हामीहरुको 2 sin थीटा -1 इज इक्वल्स टु 0 और यो हुने भयो हामीहरुको 2 sin थीटा इज इक्वल्स टु 1 देन और sin थीटा इज इक्वल्स टु 1/2। यो भनेको त हामीहरुको 1/2 भनेको त sin 30 को भ्यालु हैन त। सो हामीहरुको थीटा भनेको देयरफोर थीटा इज इक्वल्स टु 30 डिग्री। थीटा को भ्यालु कति रहेछ त रिक्वायर्ड भ्यालु अफ थीटा इज 30 डिग्री भनेर हामीहरुले यसरी लेख्न सक्छौं।